नमस्कार। कोरोना भाइरसबाट अहिलेसम्म आजसम्मको रिपोर्ट अनुसार 2 लाख मानिस संसारभरिमा संक्रमित भएको देखिन्छ र मान्छेहरूको मर्नेको संख्या 8,000 जति, भन्नाले 4%। यसलाई हामी केस फ्याटेलिटी रेट भन्छौँ। कसैलाई यो रोग लाग्यो भने मृत्यु हुने सम्भावना कति त 100 मा 4 जनाको मृत्यु हुनसक्छ। चाइनामा जुन स्टडी भयो, चाइनाको डाटा थियो कि 2% केस फ्याटेलिटी रेट हो, भन्नाले कसैलाई चाइनामा कोरोना भाइरस भएको व्यक्तिहरूमध्ये 100 मा 2 जनाको मृत्यु भयो। इरानमा त्यही सङ्ख्या 4 जना जति पुग्यो, भन्नाले 100 जना इरानी मान्छेलाई कोरोना भाइरस हुँदाखेरि 4 जनाको मृत्यु भएको थियो। अब इटलीमा अहिलेको कुरा हेर्दाखेरि झन्डै 8%, भन्नाले 100 जनालाई कोरोना हुँदाखेरि 8 जनाको मृत्यु हुँदो रहेछ। यो चाहिँ इटलीको अहिले भइराखेको अवस्था चाहिँ देखिएको छ। 8% भनेको धेरै ठुलो नम्बर हो। धेरैले के तर्क दिए भने कोरोना भाइरसबाट जुन हुने केस फ्याटेलिटी रेट हो त्यो अरूभन्दा चाहिँ कम रहेछ, अरू भाइरल इन्फेक्सनभन्दा कम छ, यो त्यति डेन्जरस होइन। तर त्यो बिल्कुलै गलत साबित हुँदैछ, किनभने 8% मृत्यु भनेको केस फ्याटेलिटी रेट भनेको हार्ट एट्याकको बराबर हो। इटलीमा हार्ट एट्याक भएपछि लगभग 8% मानिसको, 7.5% मानिसको मृत्यु हुन्छ हार्ट एट्याक पछि। कोरोना भाइरस पनि भर्ना हस्पिटलमा भर्ना भएपछि लगभग 7.9% मोर्टालिटी रहेछ, भन्नाले हार्ट एट्याक जस्तो डेन्जरस मान्छे मर्ने चाहिँ कोरोना भाइरसले त्यो अवस्था ल्याउन सक्छ। अर्को इम्पोर्टेन्ट कुरा के छ भने कसैलाई हार्ट एट्याक भएर हस्पिटल गयो भने उसको उपचारको सिस्टम सजिलो छ, उसलाई चाहिँ भेन्टिलेटर आइसियू सबैलाई चाहिहाल्छ भने छैन, जेनरल केयरबाट पनि काम चलाउन सकिन्छ। तर कोरोना भाइरसलाई इन्फेक्सन भयो भने प्राय मान्छेलाई आइसियू र भेन्टिलेटर चाहिने अवस्था, जुन सिकिस्त टाइपका इन्फेक्सनहरूमा देखिन्छ, जुन चाहिँ ठुलो ठुलो विकसित राष्ट्रहरूमा पनि त्यसको लिमिटेसन रहेको बुझियो कि उपचारै नपाएर मान्छे मर्ने अवस्था पनि आइसकेको छ इटली जस्तो विकसित राष्ट्रमा। अर्को इम्पोर्टेन्ट कुरा, हार्ट एट्याकको मान्छेले अरू मान्छेलाई हार्ट एट्याक सार्न सक्दैन, तर कोरोना भाइरस भएपछि त्यसले चिकित्सक बिरामीहरू अरू मान्छेलाई, अरू हेल्थ प्रोफेसनललाई पनि सार्न सक्छ, आफ्नो घरको मान्छेलाई पनि सार्न सक्छ, भन्नाले सिम्पली हेर्दाखेरि यो त धेरै डेन्जरस भने देखियो। तर दुर्भाग्य के छ भने अझ पनि धेरै विज्ञहरूले, विशेष गरेमा मैले बुझ्दाखेरि नेपालमा यो यसको बारेमा त्रास बढी फैलियो, यसलाई चाहिँ मिडियाले धेरै बढावा गर्यो, यो चाहिँ त्यति डेन्जरस होइन भने यो चाहिँ मूर्खता हो, किनभने अज्ञानी मान्छेले मात्रै यस्तो दृढता गर्न सक्छ जसलाई जानकारी छैन। यो फ्याक्टहरू डब्ल्युएचओले गरिसक्यो, अमेरिकाले 22 लाख मान्छे मर्न सक्छ, अस्ट्रेलियामा त्यस्तै कसैले भन्छ, संसारभरिमा लगभग आधा पपुलेसनलाई यसले एफेक्ट गर्न सक्छ। कोरोना भाइरसको सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने यो अरू मान्छेमा एकदम स्पिडमा सर्न सक्छ र लक्षणै नहुँदाखेरि अर्को मान्छेमा सर्ने सम्भावना धेरै छ। त्यसैले यहाँ चाहिँ यो डाटा राख्नको अभिप्राय भनेको तपाईँहरूलाई त्रास देखाउन होइन, रियलिटी चाहिँ थाहा हुनुपर्छ सबैले। आजको दुःख लाग्दो कुरा के छ भने नेपालमा मान्छेहरूले, सरकारले, काठमाडौँ जिल्ला प्रशासनले भिडभाड नगर्नुहोस्, भोज भतेर भएकै छ, मिटिङहरू सबै भएकै छ, मान्छेहरू घुमेकै छन्, काम कसैको रोकिएको छैन, भन्नाले के देखिन्छ भने मान्छेले कोरोना भाइरस नेपालमा आउन सक्दैन, यसले हामीलाई असर गर्दैन। धेरैले यतिसम्म भन्छन् कि हाम्रो नेपालीको इम्युनिटी डाक्टर धेरै छ, त्यसैले कोरोना भाइरसले यसलाई छुँदैन। यो चाहिँ भ्रम हो। एउटा सानो बच्चाको हातमा तपाईँले सर्प दिनुहोस्, उसलाई डर लाग्दैन, किनभने उसलाई ज्ञान छैन। कोरोना भाइरससँग आजको दिनमा नडराउने मान्छे साहसी हुन सक्दैन, ऊ चाहिँ अज्ञानी मात्रै हुनसक्छ। त्यसैले जुन नेपालले ठुलो एउटा मौका पाएको छ, अहिलेसम्म नेपालमा कोरोना संक्रमित मान्छे पुष्टि भइसकेको छैन, यो नेपालमा इन्फेक्सन छैन भने हामीले बाहिरबाट आउने इन्फेक्सनलाई मात्रै रोक्न सक्ने जुन प्रिभेन्सन, जुन एउटा मात्रै उपाय हो यो रोगको, त्यो मलाई के लागिरहेछ भने त्यो सुनौलो मौका नेपालले गुमाइराखेको जस्तो देखिन्छ। अहिले पनि जुन हिसाबले यसमा कडा रूपमा प्रिभेन्सनमा जोड दिनुपर्ने, त्यो चाहिँ सरकारी, गैर सरकारी र म भन्छु
जनताको लेभलबाट भएको देखिँदैन, बुझेर पनि बुझ पचाएको जस्तो हामीलाई लाग्छ। अब हाम्रो काम हो एउटा चिकित्सकको हैसियतले रियलिटी के छ जनमानस कहाँ पुर्याउने हो। यदि तपाईँहरूलाई यसलाई डर त्रास लाग्छ भने डराउनु पनि जरुरी छ, किनभने कहिलेकाहीँ डरले पनि हामीलाई फाइदा गर्न सक्छ। साँच्ची भन्दाखेरि डक्टर भएर पनि हामी चाहिँ डराएका छौँ र डराउनु पर्ने प्रशस्त कारणहरू छन्, किनभने हाम्रो स्वास्थ्यको जुन क्षमता छ हाम्रो देशमा यसले कोरोना भाइरसलाई कुनै पनि हालतमा थेग्न सक्दैन। तर अझ पनि ठुलो मौका छ, सबै ठाउँबाट यदि प्रयास भयो भने यसलाई रोकथाम मात्रै जुन एउटा उपाय छ यदि हामी गर्न सक्यौँ भने हामी आफ्नो प्लानहरू एक महिनाको लागि प्लानहरूलाई हामी चेन्ज गरिदियौँ भने हामी भिडभाडदेखि लिएर जुन सबै कुरा तपाईँहरूलाई थाहा छ इन्टरनेटमा, तर पोइन्ट के छ भने यो कुरालाई आजसम्म सिरियसली चाहिँ मान्छेले लिएको छैन, र यो सिरियसली नलिँदा ठुलो चाहिँ यसको चाहिँ भनौँ न एउटा दुर्घटना निम्त्याउन सक्छ। त्यो नहोस् त्यही म अनुरोध गर्न चाहन्छु। धन्यवाद।